साथीहरू यदि हजुर विदेशमा हुनुहुन्छ वा नेपालमै भए पनि अनलाइनबाट पुनः श्रम स्वीकृति लिन चाहिरहनु भएको छ जुन नयाँ नियम अनुसार हजुर आफैले गर्नुपर्ने हुन्छ कार्यालयमा जान सक्नुहुन्न त्यसको लागि चाहिने युजर नेम र पासवर्ड यदि हजुरले बिर्सनु भएको छ भने आजको यो भिडियो हजुरलाई उपयोगी हुनेछ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला मित्रहरू हजुरले यदि आफ्नो युजर नेम र पासवर्ड अनलाइन श्रम गर्नको लागि बिर्सनु भएको छ भने दुई तरिकाले हजुरले त्यसलाई रिसेट गर्न सक्नुहुन्छ तरिका नम्बर एक हो रजिस्टर्ड मोबाइल नम्बर वा इमेल जुन हजुरले पहिला श्रम गर्दा प्रयोग गर्नुभएको थियो त्यसलाई प्रयोग गरेर रिसेट गर्ने र अर्को एउटा तरिका हो हजुरले नयाँ इमेल आइडी वा नयाँ मोबाइल नम्बर एड गर्ने यी दुईटै तरिका कसरी गर्ने मैले हजुरलाई मेरो कम्प्युटरको स्क्रिनमा बताउँदैछु मित्रहरू पासवर्ड रिसेट गर्ने दुईवटा तरिका छन् पहिलो तरिका हो यसमा हजुरले सजिलै पासवर्ड रिसेट गर्न सक्नुहुन्छ यदि रजिस्टर्ड इमेल वा हजुरको मोबाइलको एक्सेस हजुरसँग छ भने त्यसको लागि आफ्नो कम्प्युटर वा मोबाइलको ब्राउजरमा जानुहोला र यहाँनिर fems.dofe.government.np को लिङ्कमा हजुर जानुहोला गुगलमा सर्च गर्नुभयो भने पनि भेट्नुहुनेछ र यो पहिलो इन्टरफेसमा हजुरले यहाँनिर वैदेशिक रोजगारमा जान चाहने वा गएकाहरूको लागि भनेर लगइन लिङ्क दिएको छ त्यसमा क्लिक गर्नुहोला र अर्को इन्टरफेसमा यहाँनिर हजुरले आफ्नो पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ यदि पासपोर्ट नम्बर पुरानो हजुरको एक्सपायर भइसकेको छ नयाँ लिनुभएको छ भने पुरानै पासपोर्टको नम्बर यहाँ राख्नुहोला जुन पहिला रजिस्टर भएको हुन्छ र अब यहाँ पासवर्ड राख्ने ठाउँमा हजुरलाई पासवर्ड थाहा छैन हजुरले अब यहाँ फर्गट पासवर्डमा क्लिक गर्नुपर्ने हुन्छ फर्गट पासवर्डमा क्लिक गर्नुभयो भने अब नयाँ इन्टरफेस खुल्छ यो इन्टरफेसमा हजुरको रजिस्टर्ड इमेल हजुरको नाम हजुरको पासपोर्ट नम्बर देखाइरहेको हुन्छ हजुरको रजिस्टर्ड इमेलको पहिलो र अन्तिम लेटर शब्द त्यहाँ देखाइरहेको हुन्छ अब तलपट्टि हजुरले यहाँनिर क्याप्चालाई यथावत राख्नुहोला जस्तो क्याप्चा छ त्यस्तै हजुरले त्यहाँनिर टाइप गरेर नेक्स्टमा क्लिक गरिदिनुहोला र अब यहाँनिर हजुरले इमेल वा मोबाइलबाट कुन मार्फत हजुरले पासवर्ड रिसेट गर्ने त्यसको अप्सन सोध्छ हजुरसँग इमेल छ एक्टिभ छ भने इमेलबाट गर्नुहोस् नभए मोबाइल एक्टिभ छ भने मोबाइलबाट गर्नुहोस् र अब यहाँनिर चुज गरिसकेपछि तल इमेल वा आफ्नो मोबाइल नम्बरलाई टाइप गर्नुहोला टाइप गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुभयो भने अब हजुरको इमेल वा मोबाइलमा ओटिपी पठाउँछ यदि इमेल मार्फत गर्नुभएको छ भने हजुरको इमेलको इनबक्समा हुनसक्छ यदि इनबक्समा छैन भने हजुरको इमेलको स्प्याम फोल्डरमा ओटिपी कोड हुनसक्छ हजुरले स्प्याम फोल्डर वा इनबक्सलाई राम्रोसँग चेक गरेर ओटिपीलाई कपी गरेर हजुरले यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ जुन ओटिपी कोड छ त्यो यथावत त्यसमा राख्नुहोला र ओटिपी कोडलाई प्रायः सिक्रेट नै राख्नुहोला कतै सेयर नगर्नुहोला ओटिपी कोड राखिसकेपछि ओकेमा क्लिक गर्नुहोला र नयाँ पासवर्ड यहाँनिर माथि टाइप गर्नुहोला र तल नयाँ पासवर्ड पुनः टाइप गर्नुहोला हजुरले दुईपटक टाइप गर्नुपर्ने हुन्छ कन्फर्मेसनको लागि र दुईपटक हजुरको पासवर्ड टाइप गरिसकेपछि हजुरले हरियो बटनमा क्लिक गर्नुभयो भने हजुरको पासवर्ड रिसेट हुन्छ र नयाँ पासवर्डको साथमा हजुर लगइन गर्न सक्नुहुन्छ मित्रहरू यो थियो पहिलो स्टेप हजुरले कसरी पासवर्ड रिसेट गर्ने भन्ने बारेमा अब यदि हजुरले पासवर्ड रिसेट गर्न चाहनुहुन्छ तर हजुरलाई मोबाइल वा इमेल जुन हजुरको पहिला रजिस्टर भएको थियो त्यसमा एक्सेस छैन भने त्यो अवस्थामा हजुरले कसरी पासवर्ड रिसेट गर्ने भन्ने बारेमा बताउँदैछु त्यसको लागि हजुरले सुरुबाटै जुन स्टेप अगाडि देखाएको थियो त्यही अनुसार हजुरले यहाँनिर गएर क्याप्चा राखिसकेपछि नेक्स्ट क्लिक गरिसकेपछि हजुरलाई त्यहाँनिर दुवै मोबाइल वा इमेलमा एक्सेस नभएको अवस्थामा यहाँ क्लिक गर्नुहोस् भनेर लेखेको हुन्छ त्यसमा हजुरले क्लिक गर्नुहोला र यहाँनिर क्लिक गरिसकेपछि हजुरले अब यहाँनिर नयाँ इमेल र मोबाइल नम्बर हजुरले राख्नुपर्ने हुन्छ दुई पटक हजुरले इमेललाई एकपटक टाइप गरिसकेपछि अर्को पटक फेरि हजुरले टाइप गर्नुपर्ने हुन्छ त्यसै गरी मोबाइललाई पनि हजुरले यहाँनिर दुई पटक टाइप गर्नुपर्ने हुन्छ मोबाइल र इमेल टाइप गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुभयो भने एउटा प्रिन्ट आउट हजुरलाई देखाउँछ त्यो प्रिन्ट आउटलाई प्रिन्ट गरेर हजुरले आफ्नो दस्तखत गरेर नेपालमा रहेको कुनै पनि श्रम कार्यालयमा पुग्नुपर्ने हुन्छ र त्यहाँबाट हजुरले सजिलैसँग पासवर्ड र युजर नेम रिसेट गर्न सक्नुहुन्छ यदि विदेशमा हुनुहुन्छ भने त्यो अवस्थामा यो स्टेप टूको लागि चाहिँ सम्बन्धित मुलुकमा रहेको नेपाल एम्बेसीमा सम्पर्क गर्नुहोला मित्रहरू यसरी सजिलै हजुरले अनलाइन श्रमको लागि आफ्नो इमेल एड्रेस वा मोबाइल नम्बर वा युजर नेम पासवर्ड आदि रिसेट गर्न सक्नुहुन्छ म आशा गर्दछु यो भिडियो हजुरलाई इन्फर्मेटिभ लागेको होला यदि हजुरलाई भिडियो राम्रो लागेको भए लाइक सेयर गर्नुहोला साथै मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला